आज चाहिँ म पेदुङबाट घर फर्किँदैछु र आइपुग्ने बेला चाहिँ पानी अचानक पर्नु सुरु भयो र यो पानीले एउटा प्रब्लम क्रिएट हुँदैछ हाम्रो गाउँमा चाहिँ। त्यो आज म तपाईँहरूलाई देखाउँदैछु है। र आज चाहिँ यो पानी 5-10 मिनट भयो पर्नु सुरु भएको र यसले चाहिँ एउटा ठुलो प्रब्लम क्रिएट गर्दैछ है। यो अहिले पर्दै गरेको पानीले त्यो प्रब्लम चाहिँ के हो भनेको चाहिँ म तपाईँहरूलाई देखाउने छ। र हेर्नुहोस् है, यो प्रब्लम चाहिँ कस्तो भन्दाखेरि यो मुनिको दानक गाउँ र यो तल्लो गाउँलाई चाहिँ एकदमै ठुलो प्रब्लम बनाउँदैछ। त्यो चाहिँ कसरी भन्दाखेरि जुन यो नालामा यो पानी परेको छ, यो पानी चाहिँ माथिल्लो 4-5 किलोमिटर माथिदेखि ओह्रालो यो ड्रेनमा यो रोटे रोट यो नालाबाट नालीबाट पानी बगेर आउँदैछ सिधै। र यो नाली चाहिँ यहाँ आइपुगेर चाहिँ सिधा उता नबगेर चाहिँ यहाँबाट चाहिँ ओह्रालो रोडबाट चाहिँ बाहिर जाँदैछ है। यो ओह्रालो यो गाउँपट्टि जाँदैछ, यो स्कुलदेखि उता जाँदैछ। र पोहोर पनि यो पानीले गर्दाखेरि तल जमिनहरू बिगारेको छ, रोडहरू बिगारेको छ है, पहिरो गएको छ र यसपालिको सुरुवात पनि यस्तै छ। र हेर्नुहोस् यो पानी चाहिँ तपाईँको यस्तो बगेर आउँदैछ, अचानक यत्रो ठुलो पानी आउँदैछ खोला जस्तो बगेर है यो नालामा। र यो पानी चाहिँ सिधै उम्रेकोहरू चाहिँ जमिनहरू धेरै बिगार्दैछ र यो चाहिँ एकदमै जरुरत छ कि ध्यान दिनुपर्ने मान्छेहरू, गाउँको मान्छेहरू, पञ्चायतहरू, जति पनि यो पार्टीको मान्छेहरू छ, यिनी चाहिँ ध्यान दिनुपर्ने। खालि मुखले बोलेर र मैले गरेको भनेर मात्रै हुँदैन, यस्तो गाउँको प्रब्लमहरू चाहिँ हेर्नुपर्ने र यो पोहोर तल स्कुल ग्राउन्ड पनि पड्काएको छ। यो पानीले स्कुल ग्राउन्डको वाल पनि त्यो त्यत्तिकै छ, वाल पनि स्कुल ग्राउन्डको वाल पनि बनिएको छैन। र यसपालिको सुरुवात पनि यस्तो छ, अब यो पानीले मेन सिजन लागि चाहिँ अब कति बिगार्छ के बिगार्छ अब त्यो हेर्दै जानुपर्छ है। यसरी जाँदैछ रोडबाट ओह्रालो गएको पानी चाहिँ खोला जस्तो बगेर जाँदैछ यो गाउँपट्टि। यसले स्कुल ग्राउन्ड पनि बिगारेको छ परबाट झर्ने पानीले, र यो यहाँबाट जाने पानीले तल रोड नयाँ रोड खनेको बिगारेको छ र पहिरोहरू गएको छ, गाउँलाई नै एकदम असर गर्दैछ। यो हेर्नुहोस् पानी बोबाट चाहिँ यसरी बगेर आउँदैछ। यो चाहिँ छट्टैभन्दा छट्टै पञ्चायतहरूले गाउँको समाजहरूलाई चाहिँ हेर्नुपर्ने जरुरत छ।